खाना पाइ 12:30 देखि 1 बजेको बिचमा गाविस वडा नम्बर 6 हो। यसमा चाहिँ 11वटा घरहरू गाडीले पुरै बगाएको त्यसपछि यो 4वटा घरहरू जोखिममा छन्। त्यसै गरी एकजना चाहिँ हराएको छ, पूर्ण प्रसाद सिंजाली, वर्ष 48 को। उहाँ चाहिँ अहिले हराउनु भएको छ। अरू पूर्वाधारहरूमा के क्षति भयो? अनि पूर्वाधारहरूमा यो बेल्ली ब्रिज, बेनी जङ्सन बाटोको बेल्ली ब्रिज र अनि त्यसपछि एउटा झोलो त्यो चाहिँ पूर्ण रूपले बगाएको छ। बाटो अवरुद्ध भएको छ कि छैन? गाडी चलाएको छैन? बाटो पुरै अवरुद्ध छ, गाडी चाहिँ चल्ने सम्भावना अहिले तत्कालको लागि छैन। यहाँ गाडीमा आएको अब फर्किने एकछिन। हजुर अहिले घर कहाँ छ देख्नु? घर कहाँनिर थियो पहिला तपाईँको? यहाँ अहिले खोला हिँडिरहेछ। भित्र त सबै थियो होला, केही पनि छैन। अनि तपाईँहरू भाग्नु भएको? म्याग्दीको बेखोलामा हिजो राति अथवा बिहिबार राति आएको मध्यरातमा आएको बाढीले यहाँका 11 घर बगाएको र पुरेको छ भने बेनी जङ्सन सडक खण्डको एउटा बेली ब्रिज, एकवटा झलुङ्गे पुल र केही 1 किलोमिटर जति सडकमा क्षति गरेपछि बेनी जङ्सन सडक पनि अवरुद्ध भएको छ। जाँदै अब उहाँ गएपछि एक्कासी खोला भर्ने क्रम जारी भयो होइन। अनि त्यसपछि हामी भाग्यौँ। उनलाई चाहिँ अब भागो भन्दा भन्दै उता टिप्ल्याङतर्फ भाग्दै जाँदाखेरि सायद पुलहरू पर्नु पाएन। के ल्याउन जानुभएको थियो? अब हामी चाहिँ हल्का सामानहरू नागरिकका लाल पूजाहरू बच्चाहरूको त्यो सामानहरू थियो, तिनीहरू झिक्नको लागि गएको थियौँ। त्यो झिक्दै पहिरोले पुल गरेको